म चाहिँ यहाँ किन आएको भन्दा मेरो गर्लफ्रेन्डले आज भेट्न बोलाएको थियो के मलाई आज हाम्रो फर्स्ट मिट हुन गइरहेको छ चन्डीको छोरी भिडियो हेर्दैछु भने तेरो मेरो ब्रेकअप भयो है सबै हेरेको उत्तौली केटीहरू पायो भने नि माफ कसम भनेको निचारेर मारिदिनु मन लाग्छ यार केटीको पछाडि लाग्नु हुँदैन बेसी बुचर्नीको पछाडि लाग्यो भने यस्तै हुन्छ जिन्दगी बर्बाद गरिदिन्छ बुचर्नीले मेरो मेरो फ्युचर यहाँ अगाडि छ ओ दाजु यो बुचर्नीले होइन ए सरी त्यसलाई बुचर्नी त भन्नु हुँदैन होइन डाइरेक्ट भन्नु हुँदैन तर भन्नुपर्छ यो बुचर्नीको छोरी होइन बोतल कबड्डी कबड्डी म त मर्दा हुन्छ क्या त मलाई भेट्न आइनस् होइन रुख बहिनी बुझ्नु सोच्नु राम्रो माया गर्छ भाइले भनेको अब होइन नमस्ते अनि बाबा चट्याङ हेलमेट खोलेर बात गरौँ होइन एकदम र नमस्ते अनि बाबा चट्याङ छ सबैलाई होइन र आज म चाहिँ पुल छेउमा आइसकेको छु क्या एकदम दामी पुल छ मेरो छेउमा होइन पछाडि हेर्नु सक्नुहुन्छ म यहाँ चाहिँ किन आएको भने नि गाडीहरू पनि आयो बोलौँ भन्दा होइन म चाहिँ यहाँ किन आएको भन्दा मेरो गर्लफ्रेन्डले आज भेट्न बोलाएको थिएँ के मलाई आज हाम्रो फर्स्ट मिट हुन गइरहेको छ र उसलाई भनेर मैले धेरै थोक पनि ल्याइदिएको छु भर्खरै कल गरेको छु ऊ आउँदैछ अरे र अहिले बिहानको बज्दैछ 5:50 यहाँ हेर्नु सक्नुहुन्छ होइन तपाईँहरू 5:50 हुँदैछ यसरी हाम्रो हातै बटारिँदैन यी यसरी हेर्नु सक्नुहुन्छ र ऊ आउने चाहिँ होइन तपाईँहरूलाई पनि देखाउँछु उसलाई पनि भ्लगमा हालिदिन्छु अहिलेसम्म त हामीले भेटेको छुइनौँ खालि फोनमा बोलेको मात्रै छौँ होइन कस्तो छ बिहेभियर के छ कस्तो छ केही थाहा भएन र म उसलाई रुङ्गिरहेको छु र यस्तै हो होइन गर्लफ्रेन्ड भेट्नलाई आइदिइरहेको छु हल्का नर्भस चाहिँ हुँदो रहेछ क्या मान्छे गर्लफ्रेन्ड भेट्दा चाहिँ फर्स्ट मिट क्या हाम्रो जिन्दगीको फर्स्ट मिट भन्नाले नि मेरो फर्स्ट गर्लफ्रेन्ड हो क्या ऊ अहिलेसम्म मैले गर्लफ्रेन्डै बनाएको छु होइन र ऊ आउँदैछ होइन कहाँ आइपुगी थाहा भएन कल गर्छु भनेको चाहिँ म चाहिँ होइन छिमेकीको बाइकमा चढेर आएको हेलमेटको गति यस्तो छ क्या मलाई लाज लागिसक्यो मलाई त यसो सोच्दा हेलमेट चाहिँ यो खोलामा कटाइदिउँ भए जस्तो हुँदैछ क्या हेलमेटको गति हेर्दा लाजै मर्दो र होइन अहिले चाहिँ साँच्ची ढाँटेको होइन मैले झन्डै 6-7 मिनट भइसक्यो क्या आइपुग्न आँटे उठेछु 1 मिनट भन्दैछ यहाँ म रुँगेको चाहिँ 7 मिनट भइसक्यो हेर्दा हुन्छ टाइम कहाँ पुगिसक्यो र आएको थिएन के गर्नु भइसक्यो यस्तो उत्तौली केटीहरू पायो भने नि माफ कसम भनेको निचारेर मारिदिनु मन लाग्छ यार यति म कहाँ टाढोदेखि आएको होइन बाइकमा यहाँ यस्तो पुलिसहरू हुन्छ अब डर लागिसक्यो आउने नामै लिएको छैन क्या म चाहिँ रुँगेको रुँगै छु एक्लै होइन उसलाई भनेर मैले यस्तो घरदेखि चोरेर होइन यस्तो यो हात्तीहरू ल्याइदिइरहेको छु गर्लफ्रेन्डलाई भनेर र एउटा नेल पलिस हो कि के हो त्यो पनि मैले यतिकै चोरेर हालिरहेको छु क्या मेरो गोजीभित्र म के हो तपाईँहरूलाई देखाउने छु होइन र मैले चाहिँ तपाईँ ए यस्तो यस्तो हालिदिइरहेको छु क्या उसलाई भनेर यो नेल पलिस हो कि के हो खोलेर हेरौँ न ए यो चाहिँ लिपस्टिक रहेछ क्या लिपस्टिक न लिपस्टिक भन्छ नि ए त्यो पनि मुला सकिन आँटेको पो रहेछ उसलाई भने मैले यस्तो ल्याइदिएको छु होइन आइन भने त फेरि बिजोक हुन्छ क्या तनाव हुन्छ आइन भने म चाहिँ यति टाढोदेखि आइदिनु अरे होइन यस्तो ठाउँ त राम्रो छ होइन खास चाहिँ हामीले किन बिहान मिल्ने प्लान मिलाएको भने नि उसको मम्मी बाबा उठेको हुँदैनन् अरे क्या त्यही कारण हामी बिहानै भेट्ने प्लान मिलाएको छौँ तोरिनी आएकै छुइनँ क्या कस्तो बिजोक भइसक्यो मलाई यार यति टाढोदेखि आइदिएको म त भर्खरै उसलाई कल गरेको होइन स्विच अफ भनेर आउँदैछ यार अब के गर्नु गर्नु भइसक्यो भर्खरै म तपाईँहरूलाई स्क्रिनसट पनि देखाउने छु होइन नभने 7 पल्ट मैले गरिसकेँ स्विच अफ भन्छ के गर्नु गर्नु भयो अब बेसी होइन 5 मिनट रुम्छु आइन भने चाहिँ म चल्दिने छु अब म जाने यार यहाँ बसेर फाइदा छैन यस्तो केटीहरूको लागि ऊ भिडियो हेर्दैछ भने हेरौँ क्या हेर त मतलब छैन मलाई तेरो लागि भने म यति टाढोदेखि आएर यहाँ बसेँ यत्रो भेट नआउनु नआइज भन् गाडीमा पेट्रोल पनि थिएन यति टाढोदेखि आउनु पऱ्यो बिहानै उठेर यति राम्रो निन्द्रा छोडेर अच्छा तपाईँको नाम के हो मनोज मनोज तपाईँको के हो दिलीप हो नि दिलीप सरदार भन्नु छ दिलीप सरदार सरदार पन्जाबी अनि ए बिहारी बिहारीमा कहाँ खाइल हो भन्छ नि कहाँ पर्छ कहाँ भङ्गो छ मैले कहाँ पर्छ कहाँ जाबा तारी मलाई नि बोल्नु आउँछ हो कि होइन तपाईँ यो बुचर्नीले होइन
सरी त्यसलाई बुचड्नी त भन्नु हुँदैन होइन डाइरेक्ट भन्नु हुँदैन तर भन्नुपर्छ यो बुचड्नीको छोरी होइन तब थाहा पाइन्छ एकछिन एकछिन बुचड्नीको छोरी होइन म भर्खर महानदी भेट्नु गएँ एक घन्टा रुँगेँ क्या त्यसको लागि मैले के लिएर गएँ यो हात्ती सानो हात्ती लभको लागि एउटा चिनो भनेर भेट्न आएन बुचड्नीको छोरी भिडियो हेर्दैछ तेरो मेरो ब्रेकअप भयो है सबै हेरेको त मर्दा हुन्छ यो मर्दा हुन्छ कि हुँदैन त्यस्तो केटीहरू भेट्नु नआउँदा हुन्छ भनिदिनु त मर भन्नु त भन्नु नि केही हुँदैन कराउँदैन कराउँदैन भन्नु नि म त मर्दा हुन्छ क्या त मलाई भेट्न आइनस् होइन लु तपाईँ पनि भनिदिनु त मर्दा हुन्छ भनिदिनु जुदि राम्रो मानेको थियो तपाईँहरू नबुझेको अब तपाईँहरूको मर्नुहुनु छ म चाहिँ अब बिर्सिदिएको क्या यिनीहरू मर्दा हुन्छ अब यो जवान केटा अब विश्वास गरेर तपाईँलाई मैले माया गर्दै थियो लिपस्टिक पनि लिएर गएको थिएँ क्या लिपस्टिक लिएर अब साबुत पनि रहेछ महानदी पुल गएँ म भेट्नु त्यसलाई आएन स्विच अफ गरी फोन आउँदैछु भनेर यस्तो हेलमेट थिएन यी यस्तो हेलमेट लगाएर भए पनि गएँ म भिडियो हेर्दैछु झन् तेरो मेरो ब्रेकअप भयो है योसित नबोल्नु होइन म यस्तो केटीसित बोल्नु कि नबोल्नु के भन्नुहुन्छ बहिनी बुझ्नु सोच्नु राम्रो माया गर्छ भाइले भनेको अब होइन ल ठिकै छ आजलाई यति नै होइन म बुचड्नीलाई भेट्नु गएको थिएँ यो बुचड्नी मर्दा हुन्छ होइन जिन्दगीमा केही काम लागिन भने मेरो फ्युचर यहाँ अगाडि छ ओ दाजु पेट्रोल छ पेट्रोल छ र टक्क यसलाई यस्तो गर्ने हो होइन यसको स्ट्यान्ड उठाउँछ होइन दाजु टक्क यस्तो गर्यो अनि यसरी गाउँतिर गयो क्या ए भाँगा टुटा खाता किताब बोय खाता बोय बोतल बियर बोतल सादा बोतल ए भाँगा टुटा लटिना प्लास्टिक बियर बोतल सिसार बोतल ए बोय रेडियो आसे ए भाँगा टुटा लटिना प्लास्टिक खाता किताब सिसार बोतल बियरे बोतल विस्की बोतल कबड्डी कबड्डी आयो ऐ र यस्तै हुन्छ फ्युचर होइन केटीको पछाडि लाग्नु हुँदैन बेसी बुचड्नीको पछाडि लाग्यो भने यस्तै हुन्छ जिन्दगी बर्बाद गरिदिन्छ बुचड्नीले मेरो चिया चिया अब चिया खाने हामी होइन